नमस्कार साझा समाचारमा हार्दिक स्वागत छ सुरु आजका मुख्य समाचार लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन साउन सत्ताइस गतेदेखि हुने मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकार छिट्टै ढल्ने सम्भावना बढ्यो लुम्बिनी प्रदेश सांसद विमला ओलीले लगाइन् मुख्यमन्त्री पोखरेलले बन्धक बनाएको आरोप शौचालयको चप्पल लगाएर बन्धक अवस्थाबाट भाग्न सफल भएको भनाई र भारतको पुरुष हक्की टोलीले जित्यो एकचालिस वर्षपछि ओलम्पिकमा पदक बेल्जियम र अस्ट्रेलिया स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्दै अब समाचार विस्तारमा लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन साउन सत्ताइस गतेदेखि हुने भएको छ लुम्बिनी प्रदेशका विपक्षी गठबन्धन दलले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेशसभा सचिवालयमा अधिवेशन प्रस्ताव दर्ता गरेपछि प्रदेशसभा सचिवालयले विदेश अधिवेशनको मिति साउन सत्ताइस गतेका लागि तोकिएको जनाएको हो प्रदेशसभा सचिवालयले बिहिबार एक सूचना जारी गरी प्रदेश प्रमुख अमित शेरचनले साउन सत्ताइस गते दिउँसो एक बजेका लागि विशेष अधिवेशनको मिति तोक्नु भएको जनाएको हो यही साउन अठार गते सोमबार नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका चौतिस सांसदले मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराउनु भएको थियो लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध विपक्षी गठबन्धनले अविश्वास प्रस्ताव दर्ता गरेको यो तेस्रो पटक हो प्रदेश प्रमुख अमित शेरचनले विशेष अधिवेशन आह्वान गरेसँगै अब लुम्बिनी प्रदेश सरकार ढल्ने निश्चित जस्तै भएको छ मुख्यमन्त्री शङ्कर पोखरेलले सरकार बचाउन गरेको अनेक कसरत असफल साबित भएको छ सा। मुख्यमन्त्री पोखरेलमाथि सांसद किनबेचको आरोप लाग्दै आएको छ लुम्बिनी प्रदेशसभा सदस्य विमला ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्दी बनाएर राखेको दावी गर्नुभएको छ उहाँले जबरजस्ती एमालेमा रहेको बेहोराको विज्ञप्तिमा हस्ताक्षर गर्न लगाइएको समेत दावी गर्नुभएको छ साउन सोह्र सत्र र अठार गतेसम्म मुख्यमन्त्री निवासबाट बाहिर निस्कने नदी दबाब दिएर रा राखिएको ओलीको भनाइरहेको छ बिहिबार बुटोलमा पत्रकार सम्मेलन गर्दै सांसद ओलीले पाँच दिनसम्म आफूलाई मुख्यमन्त्री कार्यालयमा बन्धक बनाएर नेकपा एमालेमा रहन दबाब दिएको बताउँदै साउन बिस गते बुधबार दिउँसो सबै आराम गरेको समयमा शौचालयको चप्पल लगाएर त्यहाँबाट भाग्न सफल भएको

त्यसमा पनि मैले कुराकानी गरेँ के अरे पढ्न लान्छु भन्नु हुन्छ म पनि माथि लान्छु भन्ने हातबाट लानु जान्छ तर आएर याद ला चेक गरेँ कसरी नदेखिसक्छु म कसरी बाहिर निस्किँ भन्ने मात्रै फिलान्थेँ र म त्यो टोयको चप्पल लगाए लगाएँ अनि त्यसरी फोन गरेँ मैले त्यहाँ मैले त्यसरी नै सांसद ओलीले आफू माओवादी केन्द्रमै रहेको स्पष्ट गर्नुभयो सांसद ओलीले आफूलाई साउन अठार गते विज्ञप्ति लेखेर पढ्ने नदी जबरजस्ती हस्ताक्षर गराइएको समेत बताउँदै अर्को दुई तिनवटा मे माइन्युट जस्ता रजिस्टरमा पनि जबरजस्ती हस्ताक्षर गराइएको उल्लेख गर्नुभयो एक साताअ अघि पार्टी सम्पर्कबाट बाहिर रहेकी ओलीले एमाले नेता भूमिश्वर ढकालको प्रत्यक्ष संलग्नतामा मुख्यमन्त्री शङ्कर पोखरेलको निवास पुर्याइएको र त्यही बन्धक बनाएर राखेको आरोप लगाउनुभयो मान्छे घुम्दाखेरि पनि अहिले होइन यति अनि तपाईँ एमालेमा आउनुहोस् जोमा तपाईँको मुस्लिमाले यस्तो गरे उस्तो गरेँ विगतका कुरा लिएर सबै गरेर हालेँ त्यस्ता कुराहरू पत्रकार सम्मेलनमा प्रदेश सभामा नेकपा माओवादीका प्रमुख सचेतक तुलराम घरतीमगरले मुख्यमन्त्री शङ्कर पोखरेलको सांसद नै अपहरण गर्ने गैर राजनैतिक र असंसदीय अभ्यासको घोर भत्सना गर्छ भन्दै आगामी दिनमा यस प्रकारका गलत क्रियाकलाप गरेर बदनाम नहुन आग्रह गर्नुभएको थियो उता लुम्बिनी प्रदेशसभामा सत्तापक्षका प्रमुख सचेतक भूमिश्वर ढकालले सांसद विमला ओलीकी आग्रहमा उहाँलाई मुख्यमन्त्री पोखरेलको निवासमा पुर्याएको दावी गर्दै सांसद ढकालको आरोपमा सत्यता नरहेको दावी गर्नु भएको छ हामीले चाहिँ एउटा मानिय जस्तो मान्छेलाई जबरजस्ती लतारेर जबरजस्ती घसारेर लड चाहिँ पत्रकार सम्मेलन गर्ने कुरा त भएन होइन उहाँ जब चाहिँ विज्ञप्ति जारी गरिसकेपछि हामीले भनेका थियौँ एकचोटि प्रेस मिट गरौँ तपाईँलाई किनभने भोलि पनि तपाईँले पत्रकार त फेस गर्नुपर्छ तपाईँले आजै गर्नु नभने भोलि पनि गर्नुपर्छ कुनै न कुनै दिन त तपाईँले गर्नैपर्छ त्यसरी गरौँ भन्दा उहाँले के गर्नुहुन्थ्यो भने हामीसँग उहाँले चाहिँ ठिक छ गरौँला तर अहिले चाहिँ मेरो घाँटीले बोल्नु पनि हुँदैन अलिकति के छ भने म अलिक फ्रेस भएपछि चाहिँ गरौँला भनिसकेपछि त्यसलाई हामीले चाहिँ जबरजस्ती गरेर होइन आजै गरौँ अहिले गरौँ भनेर हामीले भन्न सकेनौँ यसअघि विमलाको नामबाट गत उन्नाइस गते आफू सूर्य चिन्ह र एमालेमै रहेको बेहोराको विज्ञप्ति सार्वजनिक भएको थियो यस यता माओवादी नेताहरूले विमलालाई मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नै सरकारी निवासमा बन्धक बनाएर रा राखेको र रा जबरजस्ती विज्ञप्तिमा सही गर्न लगाएको आरोप लगाउँदै आएका थिए लुम्बिनी प्रदेशको दिगो विकास लक्ष्यलाई प्राथमिकतामा राखेर रा काम गर्न बुटोलमा आयोजित एक कार्यक्रममा सुझाव दिएको छ संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम र संचारिक समूह लुम्बिनीले बुटोलमा आयोजित गरेको कोभिड उन्नाइसको असर दिगो विकास लक्ष्य प्राप्तिमा प्रदेश सरकारका उपलब्धि र चुनौती विषयक अन्तरसम्वाद कार्यक्रममा बोल्ने सहभागीहरूले प्रदेशको माग र आवश्यकता अनुसार दिगो विकासको लक्ष्यलाई प्राथमिकीकरण गर्न सुझाव दिनुभएको छ कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमले भौतिक बहुति, भौतिक र सामाजिक विकास सँगसँगै गर्नुपर्ने भएकोले दिगो विकास ओझेलमा परेको बताउनु भयो उहाँले भौतिक पूर्वाधारको विकास बिना अन्य विकास सम्भव नभएको भन्दै त्यसका कारण दिगो विकास प्राथमिकतामा परे पनि त्यसमा बजेट कम भइरहेको बताउनु भयो प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीले नीति कार्यक्रम तथा बजेटलाई दिगो विकासको लक्ष्यसँग जोड्न नसकिने बताउनु नेपालमा दैनिक जसो कोरोना संक्रमण उकालो लाग्ने क्रम रोकिएको छैन बिहिबार पनि कोरोना संक्रमण दर उकालो लागेको छ पछिल्लो चौबिस घण्टामा तिन हजार सातजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा देशभरका प्रयोगशालामा गरिएको एघार हजार आठ सय सत्तरी आरटिपिसिआर परीक्षणमा सो सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको हो यस्तै छ हजार पाँच सय अडतिसजनामा गरिएको एन्टिजेन परीक्षणमा नौ सय एकतिसजनामा सङ्क्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा दुई हजार बाह्रजना कोरोना सङ्क्रमित निको भएका छन् भने सङ्क्रमणका का कारण सैतिसजनाको मृत्यु भएको छ योसँगै नौ

बजेट छुट्याएको छ तर बजेट छुट्याए पनि काम भने अहिलेसम्म केही हुन सकेको छैन लुम्बिनी प्रदेश सरकार मार्फत लमहीमा निर्माण गर्ने भनेको ट्रमा सेन्टर बन्ने नबन्ने विषयमा झनै अन्यलता थपिएको छ दाङको लमही स्थित कृषि उपज बजार केन्द्रमा निर्माण हुने भनिएको ट्रमा सेन्टर फिल्ड खाली नहुँदा कामको सुरुवात गर्न नसकिएको सरकारी कार्यालयको भनाइरहेको छ सहरी विकास भवन कार्यालय घोरहीका डिभिजन प्रमुख अनन्तल देवले स्थानीय सरकारले ट्रमा सेन्टर बन्ने स्थानमा बनेका संरचना हटाउन सरकारवाला निकायसँग पहल थाल्ने सहमति भए पनि स्थानीय सरकारबाट उक्त काम पुरा नभएको हुँदा काम अघि बढ्न नसकेको बताउनु भयो उहाँले भन्नुभयो फिल्ड खाली गर्ने जिम्मा लमही नगरपालिकाले लिएको हो त्यहाँ रुखहरू भएकोले ती रुखहरू काट्ने र फिल्ड खाली गराउने जिम्मा लिएको निकायले नै काम नगरेपछि समस्या भएको हो ट्रमा सेन्टर निर्माण गर्न निर्माण कम्पनीसँग प्रदेश सरकार माथहतको सहरी विकास डिभिजन कार्यालयले सम्झौता गरेको पाँच महिना बितिसक्दा समेत कुनै काम हुन सकेको छैन उक्त कम्पनीले कुल उन्नाइस करोड एकचालिस लाख चार हजार चौध रुपियाँको लागतमा ट्रमा सेन्टरको भौतिक पूर्वाधार निर्माणको लागि सम्झौता कार्यदेश दिएको सहरी विकास तथा भवन डिभिजन कार्यालय दाङका इन्जिनियर नारायण वरिले जानकारी दिनुभयो ट्रमा सेन्टर निर्माणको लागि लम्ही नगरपालिका मार्फत लागत सहित त्यहाँ रहेका पुराना संरचना समेत भत्काइसकिएको जनाइएको छ कोरोना संक्रमणको दोस्रो लहर सुरु भए ता पाल्पाका एक सय अडसट्ठी जनाको कोरोनाकै कारण मृत्यु भएको छ गत वर्षको कोरोना सङ्क्रमणको पहिलो लहरमा पैँतिसजना कोरोना सङ्क्रमितको मृत्यु भएको थियो कोरोना सङ्क्रमणको दोस्रो लहरमा भने एक सय अडसट्ठीजना सङ्क्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ पहिलो लहरमा झन्डै दुई हजार कोरोना सङ्क्रमित भएका थिए भने दोस्रो लहरमा मात्रै चार हजार बढी संक्रमित भएका स्वास्थ्य कार्यालय पाल्पाको तथ्याङ्कमा उल्लेख गरिएको छ गर पाल्पामा कोरोना सङ्क्रमणको पहिलो लहरमा कुल सङ्क्रमितको एक दशमलव सात प्रतिशतको मृत्यु भएको थियो भने दोस्रो लहरमा दुई दशमलव तिन प्रतिशत मानिसको मृत्यु भएको छ पाल्पामा हालसम्म पहिलो र दोस्रो लहरमा गरी दस हजार सात सय बढी कोरोना सङ्क्रमित भएका छन् सङ्क्रमित मध्ये आठ हजार बढी निको भएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओमप्रकाश पन्थीले जानकारी दिनुभयो उहाँका अनुसार ग्रामीण क्षेत्रका भन्दा सहरी क्षेत्रमा मानिसमा कोरोना संक्रमण र मृत्यु दर बढिरहेको जनाउनु भएको छ कतिपय संक्रमितले समयमै उपचार नपाएका कारण र बेड नपाएका कारण मृत्यु भएको थियो छिमेकी जिल्लाहरूमा पछिल्लो समय, का का को समय कोरोनाको तेस्रो लहर सुरु भएको भने पनि पाल्पामा भने हालसम्म नयाँ खालको कोरोनाका भेरिएन्ट नभेटिएको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख नारायण चौधरीले बताउनु भयो भेरी अस्पताल नेपालगञ्जबाटै खोप प्रमाणीकरण कार्ड पाउन थालेपछि बाँकी र आसपासका जिल्लाबाट वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सहज भएको छ यसअघि खोप प्रमाणीकरण कार्डका लागि राजधानी जानुपर्ने बाध्यता अन्त्य भएकोमा श्रमिकहरू खुसी भएका हुन् सरकारले खोप प्रमाणीकरण कार्ड जिल्लाबाट पनि वितरण गर्ने निर्णय गरेकोमा भेरी अस्पतालले तत तत्कालै निर्णय कार्यान्वयन गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले जानकारी दिनुभयो अस्पतालले प्रकाशन अस्पतालले प्रशासन शाखाबाट खोप प्रमाणीकरण कार्य वितरण भइरहेको छ मेसु थापाले भन्नुभयो आफूले यसअघि खोप लगाएको कार्ड लिएर आउनेहरूलाई प्रमाणीकरण कार्ड दिने गरिएको छ खोप लगाएपछि प्रमाणीकरणका लागि राजधानी जाने तयारीमा रहेको बाँकेको खजुरा गाउँपालिका चारका अमर सुनारले नेपालगञ्जबाटै खोप प्रमाणीकरण कार्ड बनाउन कार्ड कार पाउने व्यवस्थाले वैदेशिक रोजगारीमा जाने हजारौं युवाहरूका लागि सहज भएको बताउनु भयो काठमाडौँ जाने आउने र बस्ने खर्च जोगिएको छ सुनारले भन्नुभयो निषेधाज्ञामा लामो समय रोकिएका हामी जस्ता सबै युवालाई राहत मिलेको छ समाचारको सिलसिला जारी नै छ पालो विश्रामको विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार गुल्मीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर छमा जुनियाबाट खैरितर्फ जाँदै गरेको लु तिन तिन सय उनासै नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको हो चालक लुरु क्षेत्र गाउँपालिकाका वडा नम्बर पाँचका अन्दाजी पैँतिस वर्षीय दीपक माझीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो यसैबीच सत्यवतीमै लु दुई चौध अडसठी नम्बरको जीव दुर्घटना हुँदा जना घाइते भएका छन् सत्यवती गाउँपालिका खरेनीबाट लिम्खातर्फ जाँदै गरेको जीप दाढबैरामा दुर्घटना हुँदा सत्यवती चारका चालक चौतिस वर्षीय शेरबहादुर श्रीष अडसठी वर्षीय नैनकला पाण्डे पैँसठी वर्षीय भद्रिकला गेवाली वडा नम्बर पाँच कि पचास वर्षीय दिलकुमारी पुन्द्र वडा नम्बर सातका चौहत्तर वर्षीय चन्द्रबहादुर विक घाइते भएको प्रहरी नायब उपरीक्षक पाण्डेले जानकारी दिनुभयो घाइतेहरूको जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ जिस दुर्घटना हुँदा पन्ध्र मिटर तल खसेको प्रहरीले जनाएको छ ट्याक्टर बुधबार राति दुर्घटना भएको थियो भने साँझपख जीव दुर्घटना भएको जनाइएको छ